हेलो एभ्रिवान, आज हामी मुभी रिभ्यू लेख्न सिकौँ। सो मुभी रिभ्यू लेख्नको लागि चाहिने कुराहरू म एकचोटि सरर भन्छु है त। फर्स्टमा हामीलाई चाहियो टाइटल, अब त्यो टाइटल अफ द मुभी, अनि डाइरेक्टरको नाम, अनि स्टारिङ भनेको त्यहाँ त्यो मुभीमा प्ले गर्ने क्यारेक्टरहरूको नाम, अनि जेनर भनेको यो मुभी कस्तो टाइपको छ, सोसियल छ कि हरर टाइपको छ कि अब कस्तो छ त्यो लेख्ने। अनि ड्युरेसन भनेको मुभी कति लामो छ, कति मिनटको छ अथवा कति घन्टाको छ भनौँ न। अनि ल्याङ्ग्वेज भनेको मुभी चाहिँ कुन ल्याङ्ग्वेजमा पब्लिस भएको छ त, नेपाली छ भने नेपाली, हिन्दी छ भने हिन्दी, इङ्ग्लिस छ भने इङ्ग्लिस लेख्नु पऱ्यो। अनि अब रिलिज डेट, यो मुभी कहिले रिलिज भयो भनेर लेख्नु पऱ्यो। अनि हामीले मुभी रिभ्यू लेख्दा अब प्याराग्राफ पनि त लेख्नुपर्छ। अनि फर्स्ट प्याराग्राफमा चाहिँ के लेख्ने त भन्दा यसो हल्का इन्ट्रोडक्सन दिने मुभी चाहिँ कुन थेममा, केसँग रिलेटेड, केसँग बेस्ड छ भनेर भन्ने। अनि सेकेन्ड प्याराग्राफमा चाहिँ मुभीको त्यो प्लटहरू, सिनहरू कसरी स्टार्ट भएको छ भन्ने। अनि त्यस पछाडि मेन पार्ट हुन्छ नि जुन मुभीको हो, त्यसको मेन पार्टको बारेमा हल्का लेखिदिने। अनि थर्ड प्याराग्राफमा चाहिँ कुन सिन आफूलाई एकदमै मन पर्यो अथवा कुन मन परेन, अनि किन मन परेन, कुन क्यारेक्टरको रोल चाहिँ राम्रो लाग्यो, कुन क्यारेक्टरको रोल मन परेन भने। अनि अब कुन रोलले चाहिँ एकदमै आफूलाई एट्र्याक्ट गर्यो, त्यो मुभी हेरौँ जस्तो लाग्यो हो त्यो कुरा भन्ने। अथवा कुन पार्टले चाहिँ आफूलाई त्यो मुभी नहेरौँ लाग्यो भनेर त्यो भन्ने। अनि फोर्थ प्याराग्राफमा चाहिँ आफूलाई त्यो मुभी कस्तो लाग्यो त भनेर आफ्नो यो मुभी कन्क्लुड गरिदिने के, आफ्नो राइटिङलाई कन्क्लुड गर्ने। मुभी कस्तो लाग्यो, मुभी राम्रो छ भने राम्रो भन्ने, नराम्रो छ भने नराम्रो भन्ने। अनि यदि अब राम्रो लाग्यो भनेदेखि चाहिँ डोन्ट मिस इट भनेर लास्टमा लेखिदिनुपर्छ, एकदमै राम्रो छ, किन राम्रो लाग्यो। अब फर्स्ट, सेकेन्ड, थर्ड प्याराग्राफलाई हल्का हल्का मिलाएर कन्क्लुड गर्ने। नराम्रो छ भने नराम्रो लाग्यो मलाई, यस्तो छ, यो टाइम वेस्ट अफ टाइम मात्र हो, यो मुभी हेर्नु काम छैन, बेकार छ भनेर भनिदिने है त। मैले यहाँ झोला मुभीको स्याम्पल मुभी रिभ्यू पनि राखिदिएको छु, पढ्नु होला। र मैले जसरी भनेको छु नि, सिकाएको छु स्टेप बाई स्टेप, त्यसरी नै मैले लेखेको छु यो मुभी रिभ्यू। आजको लागि भिडियो यति नै, यहीँ इन्ड गरौँ। सो थ्याङ्क यू एभ्रिवान फर वाचिङ दिस भिडियो। थ्याङ्क यू सो मच।